चाहन्छु। सुरुदेखि नै स्थानीय सरकारहरूको बारे छौँ, हामी सहकार्यले अगाडि बढिरहेको अवस्था छ। विभिन्न समस्याहरूमा पनि हामी सँगै छौँ र विभिन्न समाधानको लागि पनि हामी सँगै नै उभिएको अवस्था छ। त्यसकारण यो नयाँ कार्य समिति जुन अहिले आउनुभएको छ, कार्य समितिले कार्ययोजनाहरू पनि थुप्रै बनाउनु भएको छ र यसै 4500 वार्षिक साधारण सभाले पनि यहाँले जुन जुन नीति कार्यक्रम र योजनाहरू बनाउनुहुन्छ ती योजनाहरू पूर्ण रूपमा सफल होस् भन्ने कुराहरू शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र ललितपुर चाहिँ तपाईँको पत्रिका पनि एउटा अन्तर्राष्ट्रिय स्थानमा पनि निकाल्नु पुग्नु भएको रहेछ, त्यसको लागि पनि म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। किनभने हाम्रो बलिदान, हाम्रो आर्थिक अवस्था, किनभने हाम्रो ठाउँको देशको होस् या पालिकाको होस् या जिल्लाको होस्, हाम्रो अवस्था कस्तो छ भनेर दर्शकहरूको लागि अरू कुराहरू, अरू पहिचानहरू, भाषा संस्कृति, हाम्रो सम्पदा सँगसँगै अर्थतन्त्रको अवस्था कस्तो छ भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ। त्यसकारण उद्योग वाणिज्यको यो पुस्तकले पनि हाम्रो ललितपुरको औद्योगिक अवस्था कस्तो छ, वाणिज्यको अवस्था कस्तो छ र अर्थतन्त्र जुन मैले जहिले पनि भन्ने गर्छु, ललितपुर हामी आत्मनिर्भर अर्थतन्त्रमा विश्वास गर्छौँ, हामी उद्यमशीलतामा विश्वास गर्छौँ, हामी धेरैभन्दा धेरै अझ हाम्रा सामानहरू, हाम्रा वस्तुहरू, हाम्रो सेवाहरू अन्तर्राष्ट्रिय स्तरमै हामी निर्यात गर्नमा विश्वास गर्छौँ। त्यस कारण ललितपुर उद्योग वाणिज्य सङ्घको यो 4500 वार्षिक साधारण सभाले, यहाँको नीति कार्यक्रमले र यहाँको पुस्तकले पनि हाम्रो अवस्था, हाम्रो अर्थतन्त्रको अवस्था, आर्थिक रूपमा समृद्धिको बाटोमा देश गइरहेको बेलामा समृद्धिको लक्ष्यलाई राष्ट्रिय नीतिको रूपमा धेरै बिरामा अगाडि बढिराख्दाखेरि ललितपुरको अर्थतन्त्रको अवस्थाले पनि हामी कुन अवस्थामा छौँ र हामी साँच्चै नै समृद्धिको बाटोमा छौँ कि छैन भन्ने कुराको एउटा दर्शन पनि गर्न सजिलो हुन्छ। त्यस कारण यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विभिन्न क्षेत्रमा हाम्रो स्थानीय सरकारको तर्फबाट पनि मैले मेरो गर्न हो तपाईँहरूको भन्ने गर्छु, किनभने तपाईँको राजस्व तपाईँले उद्योग जति सञ्चालन गर्न सक्नुहुन्छ त्यति नै राज्य पनि बलियो हुन्छ र स्थानीय सरकार पनि बलियो हुन्छ। तर कतिपय अवस्थामा त्यही राजस्वको कारणले पनि हामी बिचमा वैमनस्यता पनि आउने गरेको छ। कतिपय अवस्थामा उठाउन नपर्ने कर पनि दोहोरो ढङ्गले यहाँले तिरिराख्नु परेको बाध्यता पनि हाम्रो बिचमा गाएको छ। त्यो विषयमा पनि अघि मन्त्रीज्यूले पनि भन्नुभयो र स्थानीय सरकारसँग जोडिएका विभिन्न समस्याहरू, राजस्वका समस्याहरूमा पनि हामी बसेर छलफल गरेर टुङ्गोमा पुर्याउने कुराको प्रतिबद्धता पनि स्थानीय सरकारको तर्फबाट यहाँका माझमा राख्न चाहन्छु। र हाम्रो जतिवटा क्षेत्र छ त्यो क्षेत्रको तथ्याङ्क पनि हामीले निकालेर सानोदेखि ठुलोसम्म सिट हामीसँग जतिवटा छ, उद्यम हामीसँग जतिवटा छ, त्यो उद्यमको अझ प्रवर्धन गर्न र त्यसको संरक्षण गर्नु आजको आवश्यकता हो र उद्योग वाणिज्य सङ्घले त्यसको पहल गर्नेछ र त्यसको लागि ललितपुरमा नगरपालिकाको पनि पूर्ण रूपमा समर्थन रहेको यहाँले तथ्याङ्क निकाल्नु, संरक्षणको लागि, सम्बर्धनको लागि र हाम्रा समस्याहरू समाधान गर्नुको लागि हामी सहकार्य गरेर अगाडि बढ्न यहाँको माझमा पुनः प्रतिबद्धता पनि व्यक्त गर्दै हामी राजस्वको यो वर्ष पनि हामी संयुक्त रूपमा कार्यक्रम गर्दैछौँ। सायद विभिन्न औधिराहरूलाई पनि राखेर सङ्घीय प्रतिनिधित्व पनि गराएर, प्रदेशको प्रतिनिधित्व पनि गराएर यसपालि दोहोरो रहेका राजस्वमा जति पनि हामीलाई समस्याहरू आइएको छ त्यो किटानले गरेर समाधान गर्ने गरी यसपालिको राजस्वको हामीले छलफल सञ्चालन गर्नेछौँ भन्ने कुराको यहाँको माझमा राख्दै पुनः यहाँको यो 4500 वार्षिक साधारण सभा र यहाँको जति पनि कार्यनीति योजनाहरू छ त्यसको पनि पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। सरकारका माननीय श्रम रोजगार तथा यातायात मन्त्री श्री प्रेम भक्त महर्जनजीलाई आफ्नो मन्त्रको लागि हार्दिक अनुरोध। सर्वप्रथम ललितपुर 4500 वार्षिक साधारण सभा सभ्य र भव्य रूपमा सम्पन्न होस् भन्ने खालको सर्वप्रति तयारको बिचमा शुभकामना गर्न चाहन्छु र साथसाथै तपाईँले अब अन्तशेषमा साथसाथै सिङ्गो व्यवसाय साथीहरूको नीति र निर्माण गर्ने क्रममा तपाईँहरूले नयाँ ढङ्गबाट नयाँ सोचका साथ अगाडि कार्यक्रम अगाउन सकोस् भन्ने खालको यहाँमा मैले निवेदन गर्न चाहेँ। वास्तवमा उद्योग व्यवसायका साथीहरूको आज 4500 साधारण सभा छ। तपाईँहरूले अहिले एउटा नारा समृद्ध नेपाल सुखी नेपालीको क्रममा तपाईँहरूको ठुलो भूमिका हुन्छ र
यो पब्लिक प्राइवेट पार्टनरसिपको अवधारणामा तपाईँले एउटा ठुलो भूमिका निभाइरहनु हुन्छ। त्यस कारणले म तपाईँहरूलाई प्राकृतिक प्रदेशको तर्फबाट यसरी राज्यलाई तपाईँहरूले राजस्व दिइरहेको भएको छ, राज्यलाई एउटा समृद्धितिर लागिरहेको भएको छ। त्यस कारणले म सम्पूर्ण व्यवसाय साथीहरूलाई चाहिँ प्राकृतिक प्रदेशको तर्फबाट पुनः एकचोटि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष त उद्योग व्यवसाय भन्ने बित्तिकै तपाईँहरूले कमीका कुराहरूमा थुप्रै रोजगारीका कुराहरू पनि तपाईँहरूले दिइराख्नु भएको छ। अहिले धेरै जति पनि यहाँ रोजगारी नभएको सन्दर्भमा थुप्रै युवाहरू विदेशी पढाएको चलेको गरेको सन्दर्भमा तपाईँहरूको ठुलो भूमिका हुन्छ। त्यस कारण चाहिँ होला तपाईँहरूको समस्याहरूलाई अझै पनि धेरै कुराहरू उठिसकेको छ, होइन? तपाईँहरूको मात्र चाहिँ ललितपुर एक वर्षमा चाहिँ कल्चर सिटी हो, यहाँ हस्तकलाका सामान्यहरू थुप्रै चाहिँ रोजगारीमा रहेको छ, तर त्यो हस्तकलालाई हामीले त्यति रूपमा चाहिँ प्रवर्धन गर्न सकिरहेको छैन। त्यस कारण हामीले यसपालि प्राकृतिक प्रदेशको सन्दर्भमा अहिले दुईवटा पिरियडहरू चाहिँ यो संसदमा पेस गरिरहेको छ। एउटा पिरियड भनेको तपाईँको हस्तकलाका स्थापना सम्बन्धी हो भने अर्को पिरियड भनेको तपाईँको स्वास्थ्यको पिरियड हो। यो दुईवटा पिरियडहरू मध्येमा मलाई लाग्छ तपाईँको सरकारको विषय भनेको यो हस्तकलाका स्थापनाको हो, र मलाई लाग्छ हस्तकलाका स्थापना विधेयकको क्रममा थुप्रै उद्योग व्यवसाय साथीको तर्फबाट चाहिँ त्यस्ता खालका सुझावहरू आएको छ। त्यो सुझावलाई हामीले सम्बोधन गर्ने गरेको यसपालि हामीले विधेयकमा राखेका छौँ। सम्भवतः त्यो विधेयक चाहिँ त्यसबाट अहिले आएको अब छ सात आठ जुन खालको संसद बागमतीको संसद कस्तो भइरहेको छ, त्यो संसदले स्वाभाविक रूपमा चाहिँ पारित हुनेछ भनेका कुरो मैले अपेक्षा गरेको छु। र त्यो विधेयक पास भयो भने मलाई लाग्छ हस्तकला ग्रामसँग अथवा हस्तकला व्यवसाय साथीको जुन खालको एउटा झेलिराख्नु पर्ने समस्या त्यति बेला चाहिँ धेरै कुराहरूमा त्यो हस्तकला ग्रामले चाहिँ सम्बोधन गर्नेछ भन्ने खालको मैले अपेक्षा लिएको छु। र त्यो संसदले पनि अब अलिकति हामी यो ललितपुर तपाईँको काठमाडौँ भक्तपुर पर्यटकीय साथीहरूबाट पनि सम्पन्न भएको यो स्थिति हो, यो एउटा चाहिँ स्थिति हो। त्यस कारण चाहिँ हामीले अलिकति हस्तकला ठाउँमा त सधैँ छ, तर हस्तकला सँगसँगै पर्यटनलाई पनि जोड्न सक्यो भने थुप्रै युवा हाम्रो जन्म थुप्रै युवालाई चाहिँ हामी रोजगारी दिन सक्छौँ। हस्तकला एउटा पक्षमा हस्तकलासँग सम्बन्धित अर्को पर्यटनको पर्यटन हस्तकला र पर्यटन दुईटै विधालाई चाहिँ हामी सँगसँगै लिएर जान सक्छौँ भने अझ नयाँ आउने युवाहरू चाहिँ हामी रोजगारी दिन सक्छौँ। त्यतातिर चाहिँ कसले यो हाम्रो लगभग उद्योग वाणिज्य सँगसँगै कसले त्यतातिर पनि अगाडि जानको लागि चाहिँ मैले आफ्नो विश्वास राख्न चाहन्छु। र अहिले पनि धेरै कुराहरू उठिसकेको छ, हामी गाउँछौँ प्रदेश उत्पादन गर्छौँ। अहिले वास्तवमा हामीले प्राकृतिक प्रदेशमा थुप्रै रोजगारी सृजना गर्नको लागि हामीले बागमती लगानी सम्मेलनका अवधारणाहरू बनाइरहेका छौँ, र बागमतीमा स्पेसली चाहिँ यो उपत्यकाको गाउँमा चाहिँ कसरी यो हाम्रो हस्तकलादेखि लागि अघि चाहिँ सिप प्रबन्धनमा चाहिँ के कस्तो खालको चाहिँ कार्यक्रम ल्याउन सकिन्छ भन्ने खालको बिचमा पनि थुप्रै कार्यक्रमहरू यहाँको बिचमा बागमती प्रदेश ल्याएको छ। तपाईँहरूसँग बसेर हामी सम्मेलन गर्न तयार छौँ, र बागमती प्रदेश यो सुँगो चाहिँ बागमती प्रदेशको समृद्धिको सवालमा यो लगभग वाणिज्य सहमति लगाउने अरू व्यवसाय संस्थाहरू चाहिँ सहकार्य गर्नको लागि तयार छौँ। त्यस कारण चाहिँ म यति मात्रै पुनः एकचोटि यहाँले जुन खालको यो भव्य सभ्य रूपमा चाहिँ सबै एउटा यो वार्षिक सारांशमा चाहेर गर्नुभएको छ, त्यसको लागि चाहिँ पूर्ण सफलताको निर्णय गर्दै बागमती प्रदेश तपाईँको नीतिको निर्माण, यदि बागमती प्रदेशको नीतिको निर्माण गर्ने क्रममा पनि त्यस्ता खालको छ भने पनि बसेर तपाईँलाई कसरी नीतिलाई चाहिँ अझ सहजहरू गर्ने गर्ने भन्ने खालको कुरामा हामी नीतिको विषयमा पनि सफल गर्न सक्छौँ, र तपाईँको व्यवसाय प्रबन्धनको लागि पनि तपाईँलाई कस्तो खालको सहयोग चाहिन्छ भन्ने खालको कुरामा पनि हामी सहकार्य गर्न तयार छौँ भन्ने खालको मैले बागमतीका आफ्ना यी विषयहरू चाहिँ यहाँ बिचमा राख्दै पुनः एकचोटि यो 45 साधारण सभा भव्य र सभ्य रूपमा एउटा नीतिगत ढङ्गबाट पनि केही रूपमा चाहिँ व्यवसाय साथीको साँच्चै एउटा छलाइ मार्ने हिसाबबाट चाहिँ तपाईँलाई निर्णय गर्न सकौँ, र त्यसको लागि बागमती प्रदेश तपाईँहरूको बिचमा हरदम बसेर सहयोग गर्न तयार छ भन्ने खालको यहाँको बिचमा राख्दै म यहाँसँग बिदा हुन चाहन्छु। हस्तो धन्यवाद। सभाका सदस्य माननीय श्री देव बहादुर मदनले आफ्नो मन्त्रीको लागि कार्य गर्नुभयो। ललितपुर उद्योग वाणिज्य सङ्घको
पैंतालीसों पार्टी सारण सभा का अध्यक्ष एवं दलित उद्योग पानी का अध्यक्ष जो निवर्तमान अध्यक्ष जो आज का हमारा का प्रमुख अतिथि माननीय मंत्रीजी भेट भेट प्रदेश सरकार का माननीय मंत्रीजी नेपाल उद्योग वाणिज्य महासंघ का अध्यक्ष निवर्त चंद्र प्रसाद ढकालज्यू र मंच महासिंह पूर्व अध्यक्षज्यू विशिष्ट अतिथिजी उपस्थित संपूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरुमा हार्दिक नमस्कार र अभिवादन। हुन त मन्त्रीज्यूले निजी क्षेत्रको विषयमा धेरै कुराहरू सम्बोधन गरेर गइसक्नु भएको छ। मूलत हामीले हाम्रो देशको दीर्घकालीन सोचमा सरकारी क्षेत्र निजी क्षेत्र र अझ हामीले व्यवस्थित रूपमा उद्योग व्यापार व्यवसायलाई एउटा आर्थिक समृद्धिको बाटोमा जसरी उच्च ढङ्गले प्राथमिकता दिए र दिगो विकासको निमित्त निरन्तर लाग्नुपर्ने अवस्थामा देश आज रोजगारमा समस्या र उद्योग व्यवसायमा समस्या र निजी क्षेत्रमा केही समस्या र हरेक हिसाबले पनि यी क्षेत्रहरूको योगदान अपूरणीय हुन्छ र यी क्षेत्रहरूमा नै राज्यले ध्यान दिनुपर्ने कुराहरूमा माननीय मन्त्रीजीको जुन भनाइ आइसके पछाडि हामीले पनि आजको एउटा युग समग्र आर्थिक समृद्धिको निमित्त एउटा प्रतिस्पर्धा गर्ने जुन एउटा क्षेत्रमा हामीले एउटा उद्योग व्यवसायले चाहिँ एउटा प्रफुल्लित गर्नका निमित्त आयातलाई प्रतिस्पर्धन गर्दै र निर्यातमा चाहिँ जसरी परिवर्तन गर्नुपर्ने अवस्था छ त्यो कुराले एउटा आजको खाँचो छ जस्तो लाग्छ। र अहिले युवाको सोचमा जसरी एउटा परिवर्तन आएको छ र परिवर्तन ल्याउनुपर्ने बेलामा साँच्चै हिजो एउटा बेला अवस्था थियो अनुभव गर्ने एउटा धेरै कुराहरू सिक्ने तर आज परिस्थिति बदलिएको छ युवाको सोचमा बदलिएको छ र अहिलेको युवाको ज्ञानको दायराहरू पनि धेरै फराकिलो छ र चिन्तन गर्ने थुप्रै युवाहरूको मनस्थिति अहिले परिवर्तन भएको छ र देश विकासमा यस्ता युवाहरूलाई हामीले यो प्रक्रियागत ढङ्गले एउटा सञ्चालित नगर्ने हो भने चाहिँ मुलुकले एक दिन अवश्य पनि समस्या भोग्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले देश भनेको केवल हामीले सोचिरहेका हाम्रो देश हाम्रो हो हामीले यो माटो यो धरती यो सिमाना मात्र हामीले देशको चिरौँ भने चाहिँ मलाई लाग्छ यहाँको युवाहरू यहाँको रोजगार उत्पादन र अन्य एउटा थुप्रै किसिमका विकासको पूर्वाधारको एउटा निर्माण गर्न सकिएन भने हामीले हाम्रो देशको समृद्धि कल्पना मात्र गर्ने हुन्छ। त्यसका निमित्त पनि हाम्रो सोच र हाम्रो विकास हाम्रो ध्यान अहिले राज्यको नेतातिर पनि जानुपर्छ र निजी क्षेत्रका अझ बढी प्राथमिकताको एउटा अवस्थामा जसरी प्राथमिकता दिएर जानुपर्ने अवस्थामा केही ढङ्गले एउटा क्रियाकलापहरूमा राज्यले एउटा सोच बनाउनु पर्ने अवस्था छ र धेरै कुराहरू भन्दा पनि अहिलेको युवाले छोटेसै रोजगार सिर्जना गर्ने जुन एउटा सृजनशील एउटा पाटो अप्नाउनु पर्ने अवस्थामा हामीले यसको व्यवस्था गर्नुपर्छ र गर्नका निमित्त औद्योगिक क्षेत्रको विकासको लागि हामीले नीतिगत र कानुनी र अझ संस्थागत सुधार गर्ने सम्बन्धमा धेरै कुराहरू चाहिँ आइसकेको हुँदाखेरि मलाई भन्न मन लागेको छ ललितपुर उद्योग वाणिज्य सङ्घ र सरकारको एउटा माध्यमको रूपमा हामी जनप्रतिनिधि सांसदहरू मार्फत धेरै कुराहरू हामीले यस्ता बहस गर्ने कुराहरूमा मन्त्रीज्यूले अहिले अघि सारेको कुरा बहस गर्न तयार हुनुभएको सरकारको जुन एउटा धारणा आएको छ त्यो कुरामा पनि हामीले सहमति जनाउने यहाँको बिचमा यसले सहकारी गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। मूलत अहिलेको उद्योगको पूर्वाधार विकास र व्यापारको पूर्वाधारको निमित्त हामीले धेरै काम गर्नुभएको छ। त्यसका निमित्त पनि सरकारसँग हाम्रो तप गर्ने एउटा वातावरण सृजना हुनुपर्छ भन्ने लाग्छ। अझ अहिलेको अवस्थामा एउटा युवा उद्यमशीलहरूलाई एउटा विकास गर्न र अझ नवप्रवर्तन गर्ने जुन उद्देश्य छ त्यसका निमित्त पनि अहिले मन्त्रीज्यूले उल्लेख गरेको स्टार्टअप जुन यसमा हामीले मजवटा उद्योगहरू अझ निजी एउटा साना घरेलु उद्योगमा चलाइरहेका युवाहरूलाई चाहिँ त्यसमा चाहिँ संलग्न गराएर जुन खालको एउटा अहिले पुँजीलाई चाहिँ सञ्चालन गर्ने र अहिलेको अवस्थामा निरन्तर एउटा चाहिँ यसले प्रभावकारी कामहरू गर्न सक्यो भने अहिलेका निजी क्षेत्रमा र युवाहरूले भोलि रोजगारी सृजना गर्न सक्ने अवस्था पनि हुनसक्छ। त्यस कारण पनि हामीले यहाँको पुँजी व्यवस्थापन गर्नको निमित्त यस्ता पुँजी मात्र युवा उद्यमी तथा वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू अथवा अनुभवहरूलाई पनि हामीले चाहिँ
एउटा विभिन्न एउटा चाहिँ फोन मार्फत पनि सञ्चालन गरी युवा उद्योग व्यवसायमा चाहिँ हामीले ल्याउन अहिलेको अवस्था छ र अहिले धेरै उद्योग क्षेत्रमा निराशाजनक अवस्था रहेको र यस क्षेत्र सम्बन्धित र एउटा वर्षको उत्पादनमा पनि हामीले वृद्धि गर्न नसकेको अवस्थामा हामीले कुराहरू गरिरहँदा यो साँच्चै अहिलेको नीतिमा सुधार गर्नुपर्ने अहिले उद्योग व्यवसायका निजी क्षेत्रलाई चाहिँ दिनुपर्ने प्रोत्साहन र अझ सुविधा त्यसतर्फ नै राज्यको ध्यान दिनु जरुरी छ। त्यसका निमित्त मैले धेरै कुरा भनिरहनु भन्दा पनि अहिलेको अवस्थामा यसरी सुधार गरेर जाने सहरमा ललितपुर उद्योग वाणिज्य सङ्घको उद्देश्य कार्यक्रम र साँच्चै निजी क्षेत्रको एउटा उत्पादनको निमित्त लघु घरेलु तथा साना उद्योगहरूलाई प्रवर्तन गर्नका निमित्त पनि अन्तर सम्बन्ध र अन्तर्क्रिया मार्फत हामी अगाडि बढ्ने कुराहरूमा म एउटा चाहिँ कार्यक्रम अगाडि सार्ने सोचमा छौँ। जस्तै मैले ललितपुर उद्योग वाणिज्यका अध्यक्षजीलाई पनि भनेको छौँ, यहाँ पनि बस्छौँ, निजी क्षेत्रका साथीहरू बस्छौँ, हामीले अर्थमन्त्री उद्योग मन्त्री लगायत हामी ती विशेष व्यक्तिहरू बसेर एउटा अन्तर्क्रिया कार्यक्रम गरौँ र ललितपुरका सिङ्गो उद्योग व्यवसायहरूलाई चाहिँ एउटा जुन खालले चाहिँ एउटा उत्पादन क्षेत्रमा लगाउन सकिनेछ त्यसमा चाहिँ कृषि होस् या अन्य चाहिँ उत्पादनका क्षेत्रमा होस् यी सबै कुराहरू चाहिँ एउटा अध्ययन अनुसन्धान गरेर जाने र नयाँ ढङ्गले यहाँको निम्ति कार्यक्रमलाई सफल गराउने काममा म एउटा प्रतिनिधि सभाको सांसदको हैसियतले यहाँको बिचमा प्रतिबद्धता व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। अब म नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री अञ्जन श्रेष्ठजीलाई पनि आफ्नो प्रतिभाको लागि मान्य गरिएको छ। 45 वार्षिक किसान सभाको उपलक्ष्यमा त्यहाँ सबैलाई हार्दिक बधाई तथा व्यवसाय सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हाम्रो ललितपुर नेपाल उद्योग वाणिज्य महासङ्घको एउटा एकदम अमुख संस्था 45 वार्षिक साधारण सभा मनाइरहेको छ। यसले निजी क्षेत्रको लागि अहम भूमिका खेलेको छ र अध्यक्षजीले विभिन्न कुराहरू राख्नुभएको छ। म त एकदमै अध्यक्षजीले राख्नुभएको कुराहरू सुनेर साह्रै नै उत्साहित भयो। जुन यो ललितपुर यो संस्कृति सम्पदा र भौतिक मौलिक परम्पराको यो सहरलाई पारिवारिक व्यवसाय जुन थियो त्यसलाई चाहिँ पारिवारिक उद्योग हस्तान्तरण गर्ने कुरामा उहाँहरूले चाहिँ जुन एउटा रूपान्तरण गर्ने भन्ने किसिममा चाहिँ अवधारणा अगाडि ल्याउनु भएको छ। यो परम्परागत मौलिक व्यवसायहरू जुन छ के अरे हस्तकला होस्, मूर्तिकला होस् लगायतका विभिन्न कलाहरू जुन ललितपुर यसमा एकदम धनी छ, सक्षम छ, त्यसलाई चाहिँ अब हस्तान्तरण गर्ने भन्ने जुन कुरा राख्नुभएको छ त्यसमा चाहिँ हस्तान्तरणलाई चाहिँ हस्तान्तरण गर्न लाग्ने कुरामा एउटा सुझाव पनि दिन चाहन्छु भने यो अब चाहिँ विश्वविद्यालयहरूसँग मिलेर टेक्निकल स्कुलहरूसँग मिलेर यसलाई हस्तान्तरण गर्नुपर्छ ताकि यसलाई चाहिँ अगाडि बढाउनलाई सहकार्य गर्न सकियो। यो कुरा म राख्न चाहन्छु। त्यस्तै यो भौगोलिक सम्भाव्य अनुसार चाहिँ कृषि पर्यटन र अन्य विशेष क्षेत्रहरू छन्, ती क्षेत्रहरूलाई चाहिँ सम्भाव्यहरू खोजेर अगाडि बढ्ने भन्ने किसिममा पनि कुराहरू राख्नुभएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थासँग आवश्यक समन्वय गर्ने भन्ने कुरा पनि राख्नुभएको छ। त्यो कुरामा पनि ललितपुरले जुन प्रयास गरेको छ यसको पनि म सराहना गर्न चाहन्छु। त्यसले चाहिँ विशेष क्षेत्र खोल्ने राज्यले अहिले पहल गरिरहेको स्टार्टअप र इनोभेसनलाई चाहिँ प्रोत्साहन दिने कुरामा इन्क्युबेसन र चाहिँ इनोभेसन सेक्टर खोल्ने कुरामा पनि यो संरचनागत सञ्चालनको योजना अगाडि बढाइरहेको भन्नुभएको छ। त्यसको लागि ललितपुरले चाहिँ यहाँको व्यवसायहरू अहिलेको समयमा पलायन भएको युवाहरूलाई चाहिँ कसरी यहाँ रिटेन गर्ने भन्ने कुरामा चाहिँ केही पहल गर्ने प्रयास गर्नुभएको छ। त्यसको लागि पनि यहाँहरूलाई ललितपुरमा चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै यो जिल्लाको सम्भावना र चाहिँ लगानी भित्राउनको लागि चाहिँ ललितपुरमा लगानी सम्मेलन गर्ने भन्ने कुरा गर्नुभएको छ। त्यो कुरा पनि को लागि म ललितपुरलाई चाहिँ एकदम आभार व्यक्त गर्न चाहन्छु र लगानी सम्मेलन गर्नको लागि नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट के सहयोग गर्नुपर्छ, के साथ सहयोग चाहिन्छ हामी बसेर छलफल गर्न तयार छौँ। त्यसलाई एउटा गहन लगानी सम्मेलन होस्, लगानी भित्राउने चाहिँ कार्य होस् भन्ने किसिमका पनि म शुभकामना दिन चाहन्छु। त्यस्तै उहाँले यो
वर्ल्ड क्राफ्ट हाउसिङको कुरा पनि कुरा राख्नुभएको छ। मान्यता प्राप्तले सहरलाई त्यहाँदेखि उसलाई चाहिँ छुट्टै सामूहिक निर्माणबाट अगाडि बढाउने र ललितपुर जिल्लामा बनेको छुट्टै चाहिँ प्रडक्ट पहिचान गराउने चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ पहिचान गराउने कार्य गर्ने कुरामा कुरा राख्नुभएको छ। त्यो कुरामा पनि यहाँलाई के साथ सहयोग चाहिने त्यो कुरामा हामी सहयोग हुने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। र मन्त्रीज्यूले एक कुरा राख्नु भएको थियो, माननीय मन्त्रीज्यूको मैले आज प्रशंसा गर्न खोजे होइन, हुन त मन्त्रीज्यू जानु भइसक्यो, उहाँको यो तेस्रो इनिङ भन्छु मैले, उहाँ लगातार उद्योग मन्त्री हुनुहुन्छ तर चाहिँ तिनवटा सरकार घेरिएको छ। यो अवसरले तेस्रो पटकमा माननीय मन्त्रीज्यूको कार्यशैली एउटा चाहिँ एकदमै अलिक सशक्त चाहिँ मैले देखेको छु। उहाँले जुन बोल्नुभएको कुरा छ नि बोल्नुभएको थियो त्यो हिसाबले चाहिँ अहिले कार्य पनि गर्नुभएको छ। म हामी मन्त्रालयको मिटिङहरूमा बस्छौँ र उहाँले चाहिँ एकदमै विषयवस्तु रूपमा पहिला जस्तो चाहिँ सिम्पली कुनै प्रस्तुतिकरण गर्ने भन्दा पनि प्रगति विवरण के, तपाईँको प्लान के, भिजन के, मिसन के भनेर अहिले चाहिँ सचिवज्यूहरूलाई र विभिन्न अधिकारीज्यूहरूलाई उहाँले चाहिँ अहिले चाहिँ त्यो किसिममा चाहिँ एकदमै मिटिङमा चाहिँ कडाइका साथ भनौँ अथवा एउटा सिस्टमेटिक रूपमा चाहिँ मिटिङ अगाडि जानुपर्छ। पहिलाको परम्परागत शैलीबाट होइन नयाँ शैलीबाट जानुपर्छ भन्ने कार्यहरू चाहिँ भन्ने गराउनु खोजिराख्नु भएको छ। त्यो चाहिँ एकदम सराहनीय छ र मन्त्रीज्यूको चाहिँ अहिले चाहिँ प्रत्येक कार्यक्रममा जुन उहाँले बोलिरहनु भएको छ र मन्त्रालयमा जुन उहाँले आफूले व्यवहार देखाइरहनु भएको छ त्यो चाहिँ हेर्दाखेरि के न केही उद्योग क्षेत्रलाई चाहिँ नि अब नि रूपान्तरण गर्नलाई के न केही त्यति कार्य अलिक गर्नुहुन्छ भन्ने विश्वास दिने अवस्था हामीले दिएका छौँ। मन्त्रीज्यूले भन्नुभयो सम्भावनै सम्भावनाको रूपमा चाहिँ अन्तै सम्भावना छ भनेर खोज्ने र चाहिँ भविष्य पनि अन्तै छ भनेर खोज्ने चाहिँ हाम्रो भाष्य गरिएको छ। त्यो भाग यो कुरालाई हामी छिर्नुपर्ने चाहिँ एकदमै जरुरी छ। त्यसको लागि चाहिँ हामी सरकार निजी क्षेत्र चाहिँ मिलेर जानुपर्ने जरुरी छ। हाम्रो सधैँ भनाइ चाहिँ नि नीति राम्रो बनाइदिनु पऱ्यो, निजी क्षेत्र चाहिँ काम गर्न तयार छ, निजी क्षेत्रलाई काम गर्नलाई सहज होस् अनि धेरै कुरा माग गरेका छैनौँ। तर त्यो माग पनि हामीले हाम्रो व्यक्तिगत स्वार्थको लागि होइन, सम्पूर्ण चाहिँ व्यवसायहरूको चाहिँ हकिमको लागि र राज्य नै खलोस खुलोस् राज्यको अर्थतन्त्र आर्थिक चाहिँ बाटोमा चाहिँ सबलीकरण होस् भन्ने किसिममा चाहिँ माग गरेको हो। त्यस कारणले चाहिँ त्यो कुरामा मन्त्रीज्यूले प्रतिबद्धता पनि जनाउनु भएको छ, त्यसको लागि म मन्त्रीज्यूलाई आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै चाहिँ उहाँले राष्ट्र बैङ्कसँग अर्थ मन्त्रालय निजी क्षेत्र बसेर छलफल गराउनुको प्रयास गर्छु भनेर भन्नुभएको छ। यो कुरामा चाहिँ उहाँले चाहिँ म त्यो धेरैचोटि भनिसक्नु भएको छ, मैले सुनेको छु यो कुरामा काम गर्दा चाहिँ मन्त्रीज्यूबाट चाहिँ कार्य गराउनलाई नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट हामी पनि घचघचाउने कुरा चाहिँ म चाहिँ यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। त्यस्तै चाहिँ प्रदेशको मन्त्रीज्यूले चाहिँ धेरै अघिदेखि मैले ललितपुरको कार्यक्रम आउँदा सुनिराखेको थिएँ, यो के अरे हस्तकला ग्रामको कुरा चाहिँ यहाँले राख्नुहुन्थ्यो, अहिले चाहिँ प्रदेशले त्यो सरकारको पहलमा चाहिँ हस्तकला ग्राम बनाउने कुरामा चाहिँ तयारी गरिरहेको छ भन्ने किसिममा र त्यही हस्तकलालाई पर्यटनसँग कसरी जोड्न सकिन्छ भन्ने कुरामा पनि मन्त्रीज्यूले एकदमै त्यसमा चाहिँ एकदम सोच बनाएर अगाडि बढ्नु भएको छ। अहिले हाम्रो सानो छलफल पनि भएको थियो सँगै साथमा बसेका हुनाले त्यो कुरामा चाहिँ मन्त्रीज्यूलाई चाहिँ प्रदेश सरकारलाई चाहिँ कमसेकम यो प्रयास थालनी भएछ अगाडि बढ्यो त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र बागमती प्रदेशले स्वास्थ्य विज्ञान प्रतिष्ठान आफ्नै स्वास्थ्य विज्ञान प्रतिष्ठान बढाउने र यहाँको चाहिँ भन्नुभयो युवाहरूलाई चाहिँ यो रोग के अरे तपाईँको यो चिकित्सा क्षेत्रमा चाहिँ आकर्षित गर्नलाई चाहिँ छुट्टै कार्य गर्ने र यहाँका चाहिँ लोकल मान्छेलाई लोकल उसमा नै प्रयोग गर्न सकिने हिसाबले चाहिँ कार्य गरिरहेको छु भन्ने कुरा पनि उहाँले जानकारी गराउनु भयो। त्यसको लागि पनि म प्रदेश सरकारलाई आज आभार व्यक्त गर्न चाहन्छु। र अन्तमा चाहिँ म धेरै लामो दिँदिनँ, अन्तमा चाहिँ नि हामी व्यवसायहरूको हकिमको लागि नीतिगत स्पष्टता हुनु पऱ्यो, नीति चाहिँ कुनै आइसकेपछि चाहिँ छोटो खाले हुनु भएन, त्यो चाहिँ निरन्तर हुनु पऱ्यो र व्यवसायलाई राम्रो वातावरण हुनु पऱ्यो र निजी क्षेत्रलाई हेर्ने बुझ्ने र सोच्ने दृष्टिकोण चाहिँ परिवर्तन हुनुपर्छ। अन्त मन्त्रीज्यूले कहाँनिर के छ कसरी त्यो गर्न सकिन्छ भन्ने कुरा भन्नुभएको छ।
यो विधि क्षेत्रलाई चाहिँ नि हेर्ने दृष्टिकोण र नाकाले हेर्ने दृष्टिकोण त्यो चाहिँ परिवर्तन हुनुपर्छ। यसको लागि तपाईँहरू हामी सबैले मिलेर साथमा पहल गरौँ, प्रयास गरौँ र समृद्ध नेपाल बनाउने कुरा चाहिँ तपाईँहरू हामी सबैको काठमा नै छ। सरकारसँग राज्यसँग पनि हामीले हातले मानव गरेर अगाडि बढ्नुपर्छ। यति नै भनेर 45औँ वार्षिक साधारण सभाको पुनः चाहिँ सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरू सबैको चाहिँ व्यवसाय सफल रहोस्, अहिले रहेको चुनौतीहरू चाहिँ चिनेर अगाडि बढोस् भन्ने चाहिँ आर्थिक सङ्कुचनको चाहिँ सार्वजनिक एउटा चाहिँ सिचुएसन चाहिँ बनेको चाहिँ थियो। त्यसपछि वास्तवमा हामीहरूको उद्योग वाणिज्य महासङ्घको करिब यो 1.5 वर्षको चाहिँ टेनरमा यो सङ्कुचनबाट चाहिँ कसरी बाहिर निक्लिने होला, यहाँको जुन एउटा नैराश्यता चाहिँ कसरी छिर्ने होला, यो नैराश्यता छिर्नलाई चाहिँ जस्तो निजी क्षेत्रले चाहिँ नै पहल गरेन भने कसले गर्ने होला भन्ने उद्देश्यका साथ वास्तवमा यो यहाँले हेर्नुभयो भने यो 1.5 वर्षको बिचमा हामीले धेरै नै प्रयास चाहिँ गरेको चाहिँ छौँ र यसको फलस्वरूप वास्तवमा रिजल्टहरू पनि क्रमशः देखिन सुरु गरेको कुरा म व्यवसायी साथीहरूलाई म भन्न चाहिँ चाहन्छु। अघि माननीय मन्त्रीजीले धेरै नै भन्नाले यो कता कता यो जुन एउटा चाहिँ नेगेटिभ हिसाबको चाहिँ भाष्य तयार भएको पनि वास्तवमा भनेर भन्नुभयो। पक्कै पनि यो कोभिड पछाडि रसिया युक्रेनको कन्फ्लिक्ट पछाडि अथवा हामीहरूका चाहिँ कतिपय चाहिँ भन्नाले नीतिगत कारणहरूबाट पनि वास्तवमा यो एउटा चाहिँ आम पब्लिकमा एउटा कन्फिडेन्स चाहिँ लुज भएको चाहिँ पक्कै चाहिँ त्यहाँ थियो। तर त्यसलाई कर्मशः वास्तवमा त्यो चिजहरूलाई कम गर्दै अहिले एउटा चाहिँ उत्साह जगाउने हिसाबको चाहिँ काममा कर्मशः यो उद्योग वाणिज्य महासङ्घले पहल गरेको कुरा म चाहिँ यहाँ राख्न चाहन्छु। यहाँहरूलाई भन्न चाहिँ चाहन्छु लगानी सम्मेलनको चाहिँ कुरा गर्दाखेरि लगानी सम्मेलनको चाहिँ बेलामा वास्तवमा हामीले परम्परागत रूपमा लगानी सम्मेलन धेरै पटक चाहिँ गऱ्यौँ तर त्यो लगानी सम्मेलन चाहिँ गरिरहँदाखेरि हाम्रा पुराना चाहिँ कानुनहरू परिवर्तन चाहिँ गर्ने कुराहरूलाई वास्तवमा चाहिँ प्रायोरिटी दिइएन र त्यो प्रायोरिटी नदिएको कारणबाट वास्तवमा चाहिँ पहिलाका चाहिँ लगानी सम्मेलनका जुन एउटा चाहिँ कमिटमेन्ट गरेका इन्भेस्टमेन्टहरू पनि वास्तवमा चाहिँ आउन चाहिँ सकेनन् र त्यसलाई हामीले चाहिँ त्यो पहिलाका चाहिँ रिजल्टहरू पहिलाको चाहिँ कमिटमेन्ट र पहिलाका चाहिँ हडल्सहरू कर्मश हेरेर त्यो के छ त वास्तवमा चाहिँ लगानी लाई चाहिँ इन्करेज गर्ने चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने चाहिँ लगानी किन नहोस् त्यो के हुनसक्छ भन्ने चाहिँ हामीले चाहिँ हेरेर वास्तवमा नेपालको चाहिँ केही कानुनहरू परिवर्तन नगरेसम्म वास्तवमा लगानी आउन चाहिँ सम्भावना चाहिँ छैन भन्ने हामीले चाहिँ वास्तवमा स्ट्रङ भोइस चाहिँ नेपाल सरकारसँग चाहिँ राख्यौँ र त्यो स्ट्रङ भोइस राखिसकेपछि वास्तवमा त्यो कानुन चेन्ज गर्नको लागि वास्तवमा एउटा कमिटी भनौँ अथवा एउटा चाहिँ नेपाल सरकारका विभिन्न मन्त्रालय विभाग र निजी क्षेत्रका चाहिँ संस्थाहरूको चाहिँ जुन एउटा चाहिँ प्रतिनिधि सहितको वास्तवमा चाहिँ कार्यदल बनेर जुन एउटा यहाँले हेर्नुभयो लगानी सम्मेलनको चाहिँ बिहानमा वास्तव उद्घाटन सत्रभन्दा पहिला 8 वटा चाहिँ कानुनहरू चाहिँ परिवर्तन चाहिँ भएको थियो। त्यो चाहिँ वास्तवमा निजी क्षेत्रको चाहिँ तर्फबाट धेरै नै डिस्कस गरेर केही हदसम्म हामीले त्यसलाई चाहिँ परिवर्तन गराउनलाई चाहिँ सफल चाहिँ भयौँ र त्यो कानुन परिवर्तन हुँदाखेरि यहाँले हेर्नुभयो भने हरेक अध्यादेशबाट चाहिँ हुने चाहिँ कानुनको वास्तवमा एउटा पार्टी अथवा सरकारमा भएको पार्टीले चाहिँ त्यसलाई चाहिँ अगाडि बढायो भने अरू पार्टीहरूले चाहिँ विरोध गर्ने गरेको पनि हामीले सुनित राखेकै थियौँ। तर त्यो लगानी सम्मेलनको जुन कानुनहरू परिवर्तन भयो त्यो मलाई लाग्छ सर्वसम्मत हिसाबले सबै पार्टीले चाहे सरकारमा भएको होस् सरकारमा नभएको होस् हरेक पार्टीले र हरेक राजनीतिक दलले त्यसलाई चाहिँ स्वीकार गरेर त्यो चाहिँ एउटा आर्थिक एजेन्डाको जुन एउटा चाहिँ लगानीको लागि गराउनुपर्छ भनेर सहमत गराउन चाहिँ सफल भयौँ। त्यो वास्तवमा निजी क्षेत्रकै पहल चाहिँ भएको चाहिँ थियो र त्यसले जुन एउटा चाहिँ एउटा इम्प्रेसन चाहिँ के दियो भने नेपालमा चाहिँ लगानीको लागि सबै राजनीतिक दल सबै एक ठाउँमा चाहिँ छ है भन्ने चाहिँ म्यासेज एउटा चाहिँ दियो र अर्को एउटा यहाँलाई मैले भन्नुपर्छ हाम्रा विदेशी एम्बेसडरहरू जहाँ चाहिँ हाम्रो वैदेशिक लगानी भित्राउनको लागि हामीले चाहिँ पहल गर्दाखेरि केही देशका चाहिँ राजदूतहरूसँग मैले चाहिँ भन्नाले चाहिँ भेटघाट गरेँ। हामीहरूले चाहिँ पदावली जुन एउटा चाहिँ सुरु गरेको लगत्तै
मैले एउटा दिन साथै कुरा गरेको थिएँ र उहाँले के भन्नु भने यदि तपाईँहरू नेपालमा यो बिआई भित्राउने हो भने कमसेकम यो बिआई बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट चाहिँ पास गर्नुपर्छ त्यो तपाईँहरूले कम्युनिकेट चाहिँ गर्नु सरकारलाई भनेर वास्तवमा उहाँहरूले भन्नुभयो र लगत्तै हामीले चाहिँ त्यो प्रोसेसमा पनि अगाडि बढ्यौँ र बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको ट्याम्पलेट चाहिँ तपाईँको क्याबिनेटबाट चाहिँ पास भयो र अहिले चाहिँ क्रमशः त्यो सम्बन्धित देशहरूमा त्यो ट्याम्पलेट चाहिँ पठाएर दुई देशभित्रहरू वास्तवमा चाहिँ कन्ट्री वाइज त्यसलाई कस्टमाइज गरेर अहिले चाहिँ एग्रिमेन्ट गर्ने चाहिँ प्रक्रियामा चाहिँ रहेको छ। यसको मतलब मैले यहाँ के मात्र चाहिँ भन्नु खोजेको भने वास्तवमा निजी क्षेत्रको चाहिँ तर्फबाट वास्तवमा चाहिँ पहल भएर जुन एउटा चाहिँ सङ्कुचित भएको र एउटा जुन नेगेटिभ हिसाबको जुन एउटा चाहिँ भाष्य चाहिँ थियो त्यसलाई चिर्नको लागि वास्तवमा हामीले धेरै प्रयासहरू चाहिँ सुरु गरिसकेको चाहिँ छौँ र त्यसै गरेर त्यसको रिजल्ट पनि देख्न सुरु गरिसकेको छ। र अर्को एउटा मैले यहाँलाई के भन्न चाहेँ भने वास्तवमा नेपालमा चाहिँ हामी त हरेक जिल्ला उद्योग वाणिज्य सङ्घको कार्यक्रमहरूमा जिल्लामा चाहिँ जाँदाखेरि त्यहाँ चाहिँ के छ भने लौ न हामीसँग भएको एउटा चाहिँ सानो चाहिँ लगानी तपाईँहरूको चाहिँ जुन एउटा चाहिँ नेपालमा भएको एउटा सम्भावित ठाउँमा चाहिँ लगानी गर्नलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा चाहिँ बाटो बनाइदिनुहोस् भनेर हरेक जिल्लामा चाहिँ जाँदा त्यहाँका हरेक जिल्लाका चाहिँ व्यवसायीहरूले एकातिर चाहिँ त्यो वातावरण चाहिँ भन्नाले चाहिँ त्यो उहाँहरूको एउटा चाहिँ माग नै चाहिँ थियो भने अर्कोतिर चाहिँ के थियो भने यहाँले भन्नुभयो भने जस्तो हामी चाहिँ एफडिआईको मात्र चाहिँ कुरा गर्छौँ हामी एफडिआईबाट चाहिँ लगानी आयो भने मात्र चाहिँ भनेर यहाँको चाहिँ लगानी चाहिँ हुन्छ भन्ने जुन एउटा चाहिँ भाष्य चाहिँ थियो त्यो चाहिँ होइन है। नेपालमा पनि वास्तवमा छरिएर रहेको चाहिँ पुँजीहरू चाहिँ नेपालमा पनि धेरै नै छ यसलाई कसै न कसैले एउटा चाहिँ नेतृत्व लिएर यसलाई चाहिँ अगाडि बढाउन चाहिँ सक्यो भने नेपालको पुँजीबाट पनि हामीले धेरै ठुल्ठुला चाहिँ कामहरू चाहिँ गर्न सक्छ भन्ने एउटा चाहिँ म्यासेज पनि दिनु थियो। त्यो दुईवटा चिजहरूलाई हामीले चाहिँ वास्तवमा एउटा लगानीको वातावरण छैन भन्ने जुन एउटा चाहिँ भाष्यलाई चिर्नुपर्ने चाहिँ थियो र अर्कोतिर चाहिँ डोमेस्टिक चाहिँ इन्भेस्टमेन्टले पनि डोमेस्टिक पुँजीले पनि हामी ठुल्ठुला प्रोग्रामहरू ठुल्ठुला आयोजनाहरू सञ्चालन गर्न सक्छौँ भन्ने किसिमको जुन एउटा चाहिँ म्यासेज पनि दिनुपर्ने चाहिँ थियो। त्यसको लागि उद्योग वाणिज्य महासङ्घले चाहिँ एउटा चाहिँ पहल चाहिँ सुरु गर्यो र उद्योग वाणिज्य महासङ्घले पहल गरेर यसमा उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ अन्तर्गतका व्यवसायीहरू सिएनआई अन्तर्गतका चाहिँ व्यवसायीहरू च्याम्बर अन्तर्गतका चाहिँ व्यवसायीहरू र नन मेम्बरहरू पनि वास्तवमा त्यो कम्पनीमा वास्तवमा चाहिँ एउटा चाहिँ आएर एउटा कलेक्टिभ हिसाबले एउटा चाहिँ जुन एउटा चाहिँ पब्लिक लिमिटेड कम्पनी मैले यहाँलाई भन्नाले चाहिँ धेरै पहिलादेखि हामी भनेको चाहिँ थियौँ त्यो कम्पनी नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड कम्पनी भनेर पब्लिक लिमिटेड कम्पनी एउटा चाहिँ आएर इन्भेस्टमेन्ट कम्पनीको रूपमा 10 अरबको चाहिँ कम्पनी दर्ता भइसकेको कुरा म यहाँ पनि जानकारी गराउन चाहिँ चाहन्छु। यसले वास्तवमा दुईवटा चिजहरू चाहिँ म्यासेज दिएको चाहिँ छ यो एफडिआईबाट आउने इन्भेस्टमेन्टले मात्रै नेपालमा चाहिँ आयोजन नेपालमा विकास गर्न सकिन्छ है भन्ने भाष्यलाई पनि यसले चाहिँ तिर्नेछ र अर्को नेपालमा चाहिँ लगानीको चाहिँ सम्भावना चाहिँ छैन भनेर जुन एउटा नेगेटिभ म्यासेज चाहिँ छ त्यसलाई पनि तिर्नेछ र सँगसँगै यसले चाहिँ जुन एउटा छरिएर रहेको जिल्लामा रहेको सानो सानो जुन एउटा चाहिँ सेभिङ चाहिँ छ उहाँहरूको चाहिँ सेभिङलाई चाहिँ यो कम्पनी मार्फत नेपालका चाहिँ सम्मानित चाहिँ आयोजनाहरू चाहे पर्यटनको कुरा गरौँ चाहे हाइड्रोको कुरा गरौँ चाहे पूर्वाधारको चाहिँ कुरा गरौँ चाहे चाहिँ तपाईँको चाहिँ आइटीको कुरा गरौँ चाहे कुनै पनि जस्तो चाहिँ जस्तो अहिले स्टार्टअपको नेपाल सरकारले एकदम प्रायोरिटीमा चाहिँ बजेटै व्यवस्था गरेर स्टार्टअपको काम सुरु गरिसकेको चाहिँ छ र त्यस्ता स्टार्टअपहरू जहाँ उहाँहरूलाई चाहिँ पुँजीको चाहिँ अभाव छ एकदमै राम्रो चाहिँ प्रोजेक्ट छ सबै कुराहरू चाहिँ ठिक छ तर यी पुँजी नभएको कारणबाट यदि चाहिँ रोकिएको चाहिँ छ भने त्यस्ता प्रोजेक्टहरूमा त्यस्ता स्टार्टअपहरूमा पनि लगानी पनि गर्न सक्ने उद्देश्यका साथ यो नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड कम्पनी स्थापना चाहिँ भएको छ। म उद्योग वाणिज्य सङ्घ ललितपुरका अध्यक्षजीलाई म आग्रह गर्न चाहन्छु यहाँहरूले यहाँहरूलाई यहाँहरूका चाहिँ पदाधिकारीहरू यहाँको सदस्यज्यूहरूलाई पनि वास्तवमा त्यो कम्पनीमा चाहिँ लगानी गर्ने र हाम्रा चाहिँ सम्भावित जुन आयोजनाबाट चाहिँ बेनिफिट लिने पनि भन्नाले यहाँले चाहिँ सुरु गर्नुहुनेछ र सँगसँगै यहाँहरूको यो जिल्लामा भएका उद्योग प्रतिष्ठानहरू अथवा सम्भावित आयोजनाहरू जहाँ चाहिँ लगानीको चाहिँ लागि पैसा नभएर यदि अगाडि बढेको चाहिँ छैन भने त्यस्तो किसिमको चाहिँ कम्पनीहरूलाई चाहिँ इक्विटीको रूपमा पनि यो कम्पनीबाट लगानी गर्ने कुरा पनि वास्तवमा म यहाँहरूसँग चाहिँ जानकारी चाहिँ गराउन चाहन्छु। मैले यहाँ के मात्र चाहिँ भनेको भने म एउटा वास्तवमा चाहिँ एकदमै जिरो लेभलबाट चाहिँ व्यवसाय सञ्चालन चाहिँ गरेर चाहिँ अहिले उद्योग वाणिज्य महासङ्घको अध्यक्षको रूपमा मैले जिम्मेवारी चाहिँ लिइसकेको थिएँ भनेपछि अहिले हामी जुन हिसाबले चाहिँ भनौँ न एउटा मेहनत इमान्दार हिसाबले चाहिँ काम गऱ्यो भने काम गर्न सकिने रहेछ भन्ने कुरा वास्तवमा मेरो आफैको मेरो उदाहरणले पनि वास्तवमा चाहिँ
एउटा चाहिँ प्रमाणित चाहिँ गरेको चाहिँ छ। यसको मतलब म के भन्न चाहिँ खोजेको भने हामी कलेक्टिभ हिसाबमा यदि हामी चाहिँ निजी क्षेत्रका चाहिँ व्यवसायीहरू कलेक्टिभ रूपमा चाहिँ हामी एक ठाउँमा चाहिँ एउटा भएर हामी चाहिँ लगानी गर्न खोज्यौँ भने वास्तवमा छोटो समयमा वास्तवमा हामीले धेरै चिजहरू गर्न चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ म एउटा चाहिँ प्रमाणित चाहिँ गर्ने हिसाबले पनि म लागेको चाहिँ छु। त्यसमा यहाँहरूको पनि सहयोगको चाहिँ एउटा चाहिँ अपेक्षा चाहिँ गरेको चाहिँ छु। र मैले संसदलाई के भन्न चाहिँ चाहेको छु भने 10 अरब बराबरको चाहिँ यदि बेड अफ क्यापिटल भएको चाहिँ इन्भेस्टमेन्ट कम्पनी चाहिँ छ भने त्यसलाई चाहिँ आएर इक्विटीको रूपमा चाहिँ यदि चाहिँ मानियो भने 20% 25% त्यसलाई मानियो भने कति 40 अरब बराबरको चाहिँ वास्तवमा चाहिँ आइलरहरूमा हामीले चाहिँ लगानी गर्न चाहिँ सकिन्छ। जस्तो यहाँहरूलाई जानकारी नै छ हामीसँग चाहिँ विद्युत उत्पादन चाहिँ भएको छ, हाम्रा चाहिँ फ्याक्ट्रीहरूमा चाहिँ हामीलाई विद्युत चाहिएको चाहिँ छ, त्यो ट्रान्समिसन लाइन चाहिँ नभएको कारणबाट वास्तवमा चाहिँ हामीले चाहिँ दिन सकिएको चाहिँ छैन र लोड सेडिङको चाहिँ मार्ग चाहिँ गर्नु परेको चाहिँ छ। भनेपछि चाहे ट्रान्समिसन लाइनकै चाहिँ कुरा किन नहोस्, चाहे इन्फ्रास्ट्रक्चरकै कुरा किन नहोस्, चाहे कुनै नेपाल सरकारको चाहिँ एउटा चाहिँ रुग्ण जुन एउटा चाहिँ निजी क्षेत्रले चलाउँदाखेरि जुन एकदम स्मुथले सही हिसाबले चाहिँ व्यवसाय हुने तर सरकार अन्तर्गतका चाहिँ त्यही कम्पनीहरूले राम्रो एउटा चाहिँ रिजल्ट दिनु नसक्ने त्यस्ता किसिमका कम्पनीहरू किन नहोस्, त्यस्तो किसिमको कम्पनीहरूलाई पनि वास्तवमा यो कम्पनीहरूले चाहिँ एउटा चाहिँ प्राइभेट सेक्टरको चाहिँ तर्फबाट अगाडि बढाउने उद्देश्य राखेर हामीले यो काम गरिराखेको चाहिँ छौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले हेर्नु भएको चाहिँ छ अहिले चाहिँ टुरिज्मको चाहिँ कुरा गर्दाखेरि टुरिज्मको जुन एउटा टुरिस्टको नम्बरहरू एकदम बढेको चाहिँ छ, रेमिट्यान्सको कुरा गर्नुहुन्छ भने रेमिट्यान्सको चाहिँ जुन युवा जुन एउटा चाहिँ फ्लो छ बढेको छ, हामीसँग रिजर्भ फरेन करेन्सीको रिजर्भ पनि त्यत्तिकै छ हामीसँग, त्यहाँले हेर्नु हो भने ब्याङ्कमा चाहिँ लिक्विडिटी पनि त्यत्तिकै छ, त्यहाँले हेर्नु हो भने जस्तो ब्याङ्कको ब्याज दर पनि सिङ्गल रिजमा घटिसकेको अवस्था पनि भएको हुनाले म आग्रह गर्न चाहन्छु वास्तवमा अब वास्तवमा यो अहिलेको अवस्था भनेको वास्तवमा चाहिँ नेपालका चाहिँ हरेक सम्भावना चाहिँ भएका एरियाहरूमा चाहिँ लगानी गर्ने चाहिँ एकदम राइट टाइम हो भन्ने कुरा पनि म एउटा चाहिँ उद्योग वाणिज्य महासङ्घको निजी क्षेत्रको छात्र सङ्गठनको चाहिँ अध्यक्षको हिसाबले म भन्न चाहन्छु। र हामीहरूले हामी व्यावसायिक सङ्घ संस्थाका चाहिँ नेताहरू र व्यावसायिक चाहिँ लिडरहरूले नै यदि हामीले चाहिँ पोजिटिभ हिसाबको चाहिँ माहौल चाहिँ तयार गऱ्यौँ भने डाउन द लाइन अघि माननीय मन्त्रीज्यूले जुन एउटा चाहिँ नेगेटिभ हिसाबको चाहिँ भाष्य चाहिँ तयार जुन भएको छ भनेर भन्नुभएको छ त्यो चाहिँ अटोमेटिक रूपमा वास्तवमा हामीहरूले त्यसलाई चिर्दै गयो भने त्यो अटोमेटिक रूपमा चाहिँ लगानीको वातावरण पनि बन्छ, त्यो नेगेटिभ भाष्य पनि कर्मशः चाहिँ भनेर हटेर जाने र साँच्चै हामीले चाहिँ यो व्यावसायिक जुन एउटा अपर्च्युनिटी बजाउन लिन सक्ने पनि त्यो चाहिँ भएको हुनाले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। धेरै चिजहरू नभनिकन म के भन्न चाहन्छु भने अब आउनुहोस् ज्वाइन्टली वास्तवमा हामीहरू चाहिँ गरौँ, ए कलेक्टिभ हिसाबमा चाहिँ यदि हामी चाहिँ अगाडि बढ्यो भने यहाँ माननीय संविधान प्रतिनिधि सभाका चाहिँ माननीय मान्यजी हुनुहुन्छ, प्रदेश सभाका चाहिँ मन्त्रीजी हुनुहुन्छ, म स्थानीय निकायका भण्डारी चाहिँ प्रमुख उपप्रमुखजीहरू हुनुहुन्छ र यहाँ सबै भण्डारी सरकारको तिनै तर्फ चाहिँ सरकारको जनलाई पनि म के भन्न चाहन्छु भने वास्तवमा निजी क्षेत्रले व्यावसायिक एक्टिभिटी बढायो भने निजी क्षेत्रले स्वत स्फूर्त काम गर्न पायो भने अनि मात्र रोजगारी सिर्जना हुन्छ, अनि मात्र चाहिँ तपाईँको चाहिँ राजस्व बढ्छ, अनि मात्र जुन यहाँहरूले जुन हामी होल सबै नेपालीहरूले एउटा समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन एउटा चाहिँ नारा जुन हामीले चाहिँ बनाएको छौँ तब मात्र वास्तवमा चाहिँ कुरा हुन्छ। त्यसले गर्दाखेरि निजी क्षेत्रलाई यो तिनै तहमा चाहिँ सरकारले इन्करेज गर्ने हिसाबले चाहिँ वातावरण चाहिँ बन्यो भने डेफिनेटली छोटो समयमा एउटा रिजल्ट लिने हिसाबले काम गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ राख्दै पुनः म चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत सबै पदाधिकारीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उद्योग वाणिज्य महासङ्घको अध्यक्षको हिसाबले जुन मलाई यहाँ चाहिँ मन्तव्य राख्ने जुन एउटा चाहिँ मौका दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो 45 औँ वार्षिक साधारण सभाको पूर्ण सफलताको चाहिँ कामना गर्दै मेरो छोटो भनाइ यहाँ जनाउँछु, धन्यवाद। जिल्लाको आर्थिक क्रियाकलापमा सक्रिय रूपमा सहभागी भई राष्ट्रको आर्थिक विकासमा ठोस योगदान पुर्याउन उद्योग तथा व्यवसायको संरक्षण संवर्धन एवं प्रवर्धन गर्ने उद्देश्यले विक्रम सम्वत 2023 चैत 4 गते स्थापना गरी यस ललितपुर उद्योग वाणिज्य सङ्घले अनेकौँ आरोप अवरोध पार गर्दै आएको आजको दिनसम्म आयोजित ललितपुर उद्योग वाणिज्य सङ्घ एक सबल सक्षम र समृद्ध संस्थाको रूपमा स्थापित भइसकेको यहाँहरू सबैलाई आफ्नो कार्यव्यवस्थाको बावजुद
हाम्रो मनको परोपकारका लागि प्रमुख अतिथि आतिथ्य ग्रहण गरी मेरो भएकोमा प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरू अतिथिज्यूहरू लगायत यहाँ सबै महानुभावहरूमा म भरिष्ठ उपाध्यक्षसँग र भरिष्ठ उपाध्यक्ष सुशल मोहनको हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। ललितपुर उद्योग वाणिज्य सङ्घले मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिने कार्यक्रममा निर्यात आन्तरिक आपूर्ति रोजगारीहरू राजस्व आदिमा अग्रणी भूमिका निर्वाह गर्दै आएको छ। यस अर्थमा यस जिल्लाले निर्वाह गर्दै आएको भूमिकालाई थप सशक्त बनाउन ललितपुर उद्योग वाणिज्य सङ्घलाई यहाँको माग निर्देशन सही हो प्रतिक्रिया गहतिर सल्लाहहरू र सुझावहरू पठाउने सक्ने तथ्यलाई हामीले मजबुत गरेका छौँ भन्दै पुनः एकपल्ट हाम्रो आतिथ्यलाई स्वीकार गरी उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको समारोहमा पालन भएका हाम्रा अतिथिहरूका लागि खानाको व्यवस्था गरिदिने यस दरबार मेरोलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै आजको कार्यक्रममा सफल बनाउन प्रत्येक